श्री राधे सबैमा जय श्री कृष्ण जय भवानी। नवदुर्गा भगवतीको उपासना क्रमसँगै आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदाबाट घट स्थापना सुरु हुन्छ। आज यहाँहरू समक्ष सम्पूर्ण शुभचिन्तक दर्शक महानुभावहरू, हामीलाई सधैँ फलो गरिराख्नुहुने यस च्यानलप्रति आएर घट स्थापनाको यो विधि चाहिँ हेर्नको लागि तपाईँहरू आउनुभएको छ र आज शास्त्रोक्त विधिले कसरी चाहिँ जमारा राख्ने, कसरी देवीको स्थान गर्ने, नित्य कर्म कसरी गर्ने, नवमीका दिनसम्मका सम्पूर्ण चर्चाहरू म यहाँहरू समक्ष बताउन गइरहेको छु। विजया दशमीको लागि अर्कै भिडियो म अपलोड गर्नेछु। नवमीसम्मका दिनहरूमा सम्पूर्ण कुराहरू तपाईँले बुझ्नुहुनेछ। कलौ चण्डी विनायक हो, यतिखेर यो दुर्गा पक्ष भएको हुनाले चाहे बृहस्पति अस्त होस्, शुक्र अस्त होस्, कुनै पनि अवस्थामा दुर्गा पूजा गर्नुपर्छ। जसले गर्दैन, शक्तिको उपासना गर्दैन, उसलाई दोष लाग्छ भनिएको छ र दोष लाग्छ किनकि यो पक्ष नै दुर्गा पक्ष हो। त्यसैले शक्तिको उपासना गरिरहेका हुन्छौँ। म हेरिरहेको छु, म बोलिरहेको छु, म चाहिँ कुनै कर्महरू गरिरहेको छु, यहाँ शक्ति सिन्चित रहेको छ। शक्ति बेगर कोही पनि मानवले केही गर्न सक्दैन। आज त्यसो भएको हुनाले आज घटस्थापनाको विधि सजिलो तरिकाले बताउँदैछु। अष्टमी नवमी सप्तमीका दिनमा गरिने कृतिहरूको पनि कार्यहरू तपाईँहरूलाई म बताउँदैछु। जति छ त्यतिले नै भगवतीको उपासना गर्ने हो। तपाईँको श्रद्धा जति छ, सामर्थ्य जति छ, त्यतिले भगवतीको उपासना गर्ने हो। ला यो पुगेन कि उप पुगेन भनेर खोजी गर्न नथाल्नुहोस्, खोज्नु हुँदैन। जति छ त्यसैलाई भगवतीको अर्पण सम्झिदिनुहोस्। मैले यहाँ टेबल खाली राखेको छु, एउटा फोटो मात्रै राखेको छु भवानीको, यहाँ बिचमा दुर्गा माता, अरू नौवटा दुर्गाहरू हुनुहुन्छ। यो फोटो यो टेबल भइगयो यतिमा। र मैले तपाईँहरूलाई यो किन गर्न खोजेको भने, कतिले त कोठामा पनि त जमारा राख्नुपर्ने हुन्छ होइन, जस्तो कतिको घर होला, कतिको सामूहिक रूपमा होला, सबैलाई सहजीकरण होस् भनेर यहीँनेरि सबै राखेर बताउँछु। यसलाई विशाल बनाउने आफ्नो कुरो हो, तर थोरैको रूपमा हामीले आफ्नो तरिकाले गर्न सक्छौँ। भगवती माताको आशीर्वादको लागि अब हामीले घट स्थापना गर्दैछौँ। एउटा टेबल राखेको छु मैले, यो टेबल भएन भने भुइँमै पनि हुन्छ। मैले छायाङ्कनको लागि, सजिलोको लागि यो चाहिँ एउटा टेबल यहाँनिर चाहिँ तयारी गरेको छु। यहाँ कपडा ओछ्याइएको छ, यति मात्रै हो, यति छ। अब सर्वप्रथम दियो कलश गणेशको स्थापना गर्नुपर्ने हुन्छ। घट स्थापनाको दिन बिहान सर्वप्रथम ब्रह्म मुहूर्तमा उठेर स्नान गरेर घरमा शुद्ध पवित्र हुने। आज दुर्गा पक्ष हो, घरको मुलीले मात्रै होइन सबैले स्नान गर्ने। आजदेखि भगवती माताले हामीलाई, भगवती महाकाले, महालक्ष्मी, मा सरस्वतीले कृपा गर्दै हुनुहुन्छ। यो भाव बुझेर हामीले आशीर्वाद लिनको लागि जमारा राख्नु पर्दछ। अब तपाईँहरूलाई म बताउँ, अब यो वेदीमा म यहाँ तयारी गर्छु, पहिले राख्नु पर्यो, यति भए पछाडि दियो। अर्को कुरो तपाईँहरूलाई बताउँ, सधैँ पूजा गरिराख्ने ठाउँमा नै राख्ने हो। यो चाहिँ मैले नयाँ तपाईँहरूलाई सबैलाई सजिलो होस् भनेर मात्रै हो। र छिटो बोल्नुपर्ने बाध्यता छ किनकि भिडियो लामो हुन्छ तपाईँहरूलाई, त्यो पनि मलाई चाहिँ त्यही भएर अलिकति छिटो बोल्ने अब बानी यहाँहरू समक्ष गरिरहेको छु। अब यो भगवतीको फोटा छ, दियो कलश गणेशको स्थापना गर्ने अनि घडा राख्ने हो, यसको लागि जाउँ। अब सर्वप्रथम दियो, मैले दियो तयारी गरेको छु, एकचोटि पूजा सामग्रीहरू यहाँ तपाईँहरूले हेर्नुहोला, यति नै हो। सर्वप्रथम दियो यो भयो, मैले चाहिँ एउटा ठाडो दियो लिएको छु, ठाडो तरिकाले बाल्ने। मैले यो दियो राखेँ, दियो चाहिँ कतापट्टि राख्ने त भनेर भन्दा, आफ्ना देवी देवताहरूतर्फ फर्किँदा पनि भयो। अर्को लामो बातीको दियो रहेछ भने यो ठाडो दियो मैले यहाँपट्टि कोडमा राखेँ, दाहिनेतिर राखेँ, कर्म साक्षीलाई दियो राखेँ। अब गणेश पनि राख्नु पर्यो, गणेशको प्रतिमा छ भने पनि भयो, नभए सुपारी राख्ने। मसँग यहाँ गणेशको मूर्ति छ, यसलाई म तयारी गरिहाल्छु। कहाँ राख्ने त भन्दा, कुनै प्लेट, दुना, टपरा, जे भए पनि हुन्छ, मसँग जे सामग्री छ त्यो तपाईँहरूले त्यही प्रयोग गर्ने अरे, यति नै भइगयो। नयाँ चाहिँ यो नौ दिनसम्म स्थापना गर्ने भएको हुनाले मैले चामलमाथि यति नै राखेँ, राम्रो पनि देखिन्छ। ल, यति गरेँ मैले गणेशजीलाई, गणेशजीलाई यतापट्टि यहाँनेरि राखेँ, दियो गणेशलाई आग्नेय कोणतर्फ राखेँ, दियोलाई यतापट्टि राख्छु। जता राखे पनि हुन्छ, तर दाहिने सदा भवानी दाहिने रहन् सन्मुख रहन् गणेश भनेको छ, देवीको दाहिनेमा गणेशलाई राखेँ, यसो गर्दा मिलो। दियोलाई यतापट्टि राखेँ, दियो। अब कलश स्थापना गर्नुपर्छ, नयाँ कलश, जस्तो यो कलश भयो, कलश पनि मैले यहाँ तयारी गरेको छु, यो कलश भयो। अब नौ दिन विजयादशीसम्म चाहिँ यो कलश राखिने भएको हुनाले यहाँ चाहिँ केही स्वस्तिकहरू, ओमहरू बनाएर पनि हामीले राख्न सक्छौँ। म तपाईँहरूलाई फटाफट गरिहाल्छु। यहाँ रातोले चाहिँ लेख्नु अझ राम्रो पनि हुन्छ, भगवती देवीको लागि रातो राम्रो हो। स्वस्तिक बनाउँदा यसरी नै हामीले बनाउनु पर्दछ। ल, स्वस्तिक पनि मैले यहाँ तयारी चाहिँ बिचमा बिन्दी पनि राखेँ, यताबाट यो भयो, यो कलश भयो, यो कलशमा चाहिँ रातो कपडा। अब यहाँ थोरै चामल राखिदिन सकिन्छ, दुना टपरा कुनै पात्र भेट्नु भयो भने पनि यहाँनिर राख्ने, यत्तिकै पनि चामल राख्दा भयो भयो यहाँ। कसै कसैले जमराको बिचमा पनि घडा राख्ने गर्नुभएको छ, बेग्लै घडा राख्दा पनि हुन्छ, यो भयो। अब यसमा रातो कपडाले वेष्टित
गराइदिन सकिन्छ। यो घडाको पूजा भएको छैन, यो कपडा चाहिँ मैले यसरी यहाँनिर बेस्टित गराएको छु र यो कलश स्थापना गरिसकेको छु। दियो कलश गणेश यहाँ देवी, अरू तपाईँको घरका मूर्तिहरू छन् फोटाहरू छन् भने यसरी पछाडि नि भित्तामा जहाँसम्म राख्दाखेरि भइगयो, त्यसमा कुनै पनि छैन। अरू शिव जति पनि हुनुहुन्छ यहीँ वरिपरि राख्ने मात्र। अब यहाँ हामीले जमरा स्थापना गर्न लागि नि यो विधि बताइरहेको छु। देवीलाई यहाँ तपाईँले नरिवल, सुक्खा नरिवल, जटा नरिवल जस्तो पनि राख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँका घरमा गङ्गाजलहरू छन् भने राखिदिनुहोस्। यो चाहिँ कलश 9 दिनसम्म यो पानीहरू फेर्नु भएन, यसरी एक दिन जल राखेर रा, यहाँनिर चाहिँ तपाईँहरूले फुलहरू राखिदिने, केही दुबोहरू हामीले यहाँ राख्न सक्छौँ। ओम देव्य नम भनेर नरिवल छ, एउटा नरिवल तपाईँले यसरी यहाँ राखिदिन सक्नुहुन्छ। होइन अर्को देवीको प्रतिमा मूर्ति छ भने त्यो देवीको प्रतिमालाई पनि, मूर्तिलाई पनि यहाँ यसरी स्थापना गर्न सक्नुहुन्छ। कुनै पनि दुना टपरहरूमा राखेर मैले यसरी नै यहाँ देवीलाई पनि चाहिँ यहाँ राख्ने, एउटा कुनै पात्रमाथि राख्दा पनि भयो, यहीँ माथि चामल राखेर यो देवी त्यहाँ नरिवल जे राख्दा पनि हुन्छ हजुरहरूले। यति गरेर अलिकति र यो नरिवल त्यहाँ हटेन, मैले यहाँ चामल राखेर रा, नरिवललाई यहाँ यसरी राख्दा पनि भयो, यहाँ पनि रातो कपडा राख्दा भयो। यो चाहिँ यसरी यहाँनिर तपाईँले र यो नरिवललाई पनि यहाँ माथि घडामा राखिदिने, जस्तो नरिवल राख्न सक्नुहुन्छ देवीको प्रतिमा। अब देवीको यो सानो मूर्ति छ, देवीको यो प्रतिष्ठालाई पनि यसलाई पनि शुद्ध बनाउने जलहरूले धोइधुवाई गरेर यहाँनिर तपाईँले चाहिँ अबिर लगाइदिने, एउटा टिकाहरू लगाइदिने भगवती मातालाई यहाँ तिलक गरेर, अनि यहाँनिर अगाडि चाहिँ यसमा पनि कुनै यो के हो भने आफ्नो श्रद्धा भक्ति भाव हो। यहाँ पनि थोरै चामल राखेँ, यहाँ यसरी राखेँ र यसरी राखेर यहाँ देवीको प्रतिमा पनि राख्न सक्नुहुनेछ। यति हो, विधि लामो छैन, तरिका तपाईँहरूले यहाँ जानिराख्नु भएको छ। 9 दिनसम्मको लागि देवीलाई यसरी नै, विजया दशमीसम्मको लागि यसरी नै हामीले यहाँ राख्नुपर्दछ। अब यति गरिसके पछाडि जमरा स्थापनाको लागि के गर्ने त भनेर भन्दा, कुनै टपरामा अथवा कोलाको पातमा होइन, अथवा कुनै पनि माटाको चाहिँ त्यो बनेका हुन्छन् पात्रहरू, ती पात्रहरूमा पनि जमरा राख्न सकिन्छ। र जमरा राख्नको लागि मैले यहाँहरूलाई यो पात्र, यो माटोको पात्र भयो, यहाँ वरिपरि छ परिवार, कति सबै जमराले मात्रै पुग्दैन, कतिले घरमा नराखेर मन्दिरमा पनि राख्ने गर्नुहुन्छ। यस्तै प्रकारले जमरा राख्ने स्थानलाई पनि मैले निर्माण गरिसकिसकेको छु। यहाँ पानीहरू छिट्किने र अघिल्लै दिन जमरा भिजाएर राख्नुपर्दछ। अघिल्लो दिन जमरा भिजायो भने भोलिपल्ट जमरालाई छर्नको लागि सजिलो हुन्छ। र यति गरिसके पछाडि तपाईँहरूले नित्य पूजा कोठामा, यति भयो, अब पूजा गर्नुपर्दछ। पहिले पूजा गर्ने अनि भरे मात्रै चाहिँ जमरा स्थापना गर्ने विधि म तपाईँहरूलाई बताउँछु। मैले अघि भने नि, पूजा भनेको कुरो, पूजा भनेको भाव हो, विधि होइन। विधि त कहिले पनि पुरा हुँदैन। तपाईँ हामीले पूजा विधि मैले सानो देखाएर सबै पूजा विधि हुन्छ र ना, पूजा हुँदैन, विधि पुरा हुँदैन। अब शङ्ख घण्टा पनि यही छन्, यहीँ राखिएकै छ शङ्ख घण्टहरू, बिहानै आचमनहरू चाहिँ 3 चोटि पञ्चपात्र आचमनबाट आचमन गर्न सक्नुहुन्छ। अलिकति दुध र दही अर्घ्य, पञ्चामृत, दुध दही घिउ महचिनीले पञ्चामृत पनि बढाउन सक्नुहुन्छ। मैले पनि यहाँ तयारी गरेको छु, किनभने आज घट स्थापनाको दिन विशेष भएको हुनाले प्रत्येक दिन अलिकति दुध दही चाहिँ हामीले यहाँ अथवा कहीं पनि देवीको नाममा छुट्याइदिनु राम्रो हुन्छ, फलहरू भए। अब यो कुराहरू भयो। अब पहिले हामीले चाहिँ, अब एउटा कुरो, तिलानीको पानीद्वारा हामीले तिलजौहरू यसो हातमा लिएर, कुशहरू लिएर चाहिँ मनले सङ्कल्प गर्ने, संस्कृतमा मात्रै सङ्कल्प होइन, नेपालीमै भन्दा पनि हुन्छ, संस्कृतमा चाहिँ धेरै समेट्नुपर्ने हुन्छ, नेपालीमा लामो हुन्छ, त्यही भएर संस्कृत भनेको देवताको भाषा पनि हो। आजदेखि 9 दिनसम्म हाम्रो घरमा यही हो, म यो देशमा जन्मिएको छु, म झापामा छु, म मोरङमा छु, म काठमाडौँमा छु, म अमेरिकामा छु, म अस्ट्रेलियामा छु, तपाईँ जुन देशमा हुनुहुन्छ भगवती माता मेरो स्थानमा आएर मलाई शक्ति प्रदान गरिदिनुहोस्, भक्ति प्रदान गरिदिनुहोस् भनेर हातमा लिएर यहीँ प्रतिमाको अगाडि यसरी छोड्नु पर्दछ। अब यति गरिसके पछाडि दीप प्रज्वलन गरिदिने चाहिँ अगरबत्तीहरू छन्, ती अगरबत्तीहरू पनि प्रज्वलन गरिदिन सकिन्छ र त्यो सम्पूर्ण तयारीहरू चाहिँ म यहाँ तपाईँहरूलाई चाहिँ गरेर देखाउँदैछु। अब ओम दीपायनम भनेर चाहिँ दियो बालिदिनु पर्दछ। कर्म साक्षणे दीपनारायणाय नमः, कर्म साक्षणे दीपनारायणाय नमः। ओम चन्द्रमा मनसो जातशक्षो सूर्यवजायतः श्रोत्रद्वाय सम्प्राण समुखादग्निरजायतः। यसरी साँध लगाएर पूजा भन्न त भनिएको छ, पूजा नगरिकन साँध पनि नलाउनु भनेर भनिएको छ। त्यसो भएको हुनाले म यहाँ
पूजा नगरिकन साथ पनि नलगाउनु भनेर भनिएको छ। तर दियो धूप बालिसके पछाडि अब भगवतीको लागि सुरु गर्ने, अब दियोको पूजा गर्ने। ओम कर्म साक्षिणी दीप नारायणमा हाम्रा कर्मका साक्षी हुन्। चन्दन फुलहरूले पूजा गर्ने, अक्षताहरूले यहाँ तल राखिदिने। अब गन्धा अक्षतापत्र पुष्पाणी समर्पयामी, गन्ध चन्दन अक्षता फुलहरूले यसरी दियोको पूजा गरिदिने थोरै थोरै चाहिँ, विशेष गरेर घट स्थापनाको दिन अक्षताहरू लगेर यसरी ओम कर्म साक्षिणी दीप नारायण आय नमः भनेर यसरी चढाउने, अनि नैवेद्यहरू चढाउने। नाना विधानी नैवेद्यम समर्पयामी, केही भेटी रुपियाँहरू पनि चाहिँ यसरी हामीले चाहिँ दियोलाई राखिदिने, फुलेर रा प्रार्थना गरिदिने। दियोको प्रार्थना गर्ने मन्त्रहरू पनि छन्, शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा सर्व दुःख विनाशाय दीप ज्योति नमस्तुते, अथवा मन्त्र लामो हुन्छ भने ओम दीप नारायण आय नमः अथवा दीप आय नमः भनेर लगेर छोडिदिने। यति भए भइगयो। अब त्यस पछाडि जाउँ हामी गणेशको पूजा। ओम श्रीमन् महागणाधिपतये नमः, तिलानीको जलहरू यसो आह्वान गर्ने, खुसका टुक्राहरू राखिदिने चाहिँ यसरी आसनम समर्पयामी। अब पाद्य अर्घ्यम यसो जलहरू छन् जुन पञ्चपात्र आचमनिक, यसो जलहरूले यसो आह्वान गरिदिने। हस्तै अर्घ्यम दही र पञ्चामृतहरू पनि चढाइदिने यसरी भगवान गणेशजीलाई। ओम श्रीमन् महागणाधिपतये नमः, गणेशजीलाई पनि रातो कपडाहरू लगाइदिन सकिन्छ, चन्दन चढाइदिने। ओम श्रीमन् महागणाधिपतये नमः, चन्दनम समर्पयामी, गणपतये नमः भन्न त हामी सबैलाई आउँछ। अक्षताहरू राखिदिने, दुबोहरू राखिदिने, केही पकवान आदि नैवेद्यहरू बनाइयो, पुरी सब्जी कुनै हलुईहरू बनाइयो त्यो पनि चढाइदिने, नभए सिङ्गो फलहरू चढाइदिनु पर्दछ। ओम श्रीमन् महागणाधिपतये नमः, ओम गङ गणपतये नमः भनेर यस्ता प्रकारले गणेशजीलाई पनि पूजा गरिदिने, गणेशजीलाई पनि केही भेटी पैसाहरू चाहिँ यसरी राखिदिनु पर्दछ। अब दियो को पनि पूजा भयो, गणेशको पनि पूजा भयो, जनै सुपारी जे छन् त्यो तपाईँहरूले यथेष्ट सामग्रीहरूद्वारा चाहिँ पूजा गर्नुपर्दछ भगवान गणेशजीको। र गणेशजीलाई पूजा गरिसके पछाडि सिङ्गो फल अर्पण गरिदिने, अब त्यति गरिसके पछाडि कलशलाई चाहिँ स्पर्श गरिदिने। ओम देव्यै नमः, ओम देव्यै नमः भनेर कलशलाई स्पर्श गर्ने। माथि मूर्तिहरू राखेका छौँ, तल यहाँ पनि कुसको टुक्रोले कुनै फुल लिएर हामीले स्पर्श गर्ने। ओम देव्यै नमः भनेर यस्तै प्रकारले स्पर्श गरेर यसलाई राखिदिने। फेरि आह्वानम आह्वानम समर्पयामी, ओम कलशस्थ वर्ण देवता भ्यो नमः, यो भवानीको घडा भएको हुनाले ओम देव्यै नमः भन्ने एउटा फुल राखिदिने। अब चन्दन अक्षताहरूले पूजा गर्ने, विशेष गरेर ओम चन्दनम समर्पयामी, ओम देव्यै नमः, अक्षताम समर्पयामी, ओम भगवती महाकाली महालक्ष्मी आ सरस्वती देव्यै नमः। यहाँ फोटाहरू रहेका छन्, ती फोटाहरूमा पनि चन्दन लगाइदिने भगवती देवीलाई। ओम देव्यै नमः, नवदुर्गाका फोटाहरू रहेका छन्, विशेष प्रकारले तपाईँहरूले यसरी पनि यहाँ जुन रहेका छन् माथि शिरमा चन्दनहरू लगाइदिन सक्नुहुन्छ। ओम देव्यै नमः, ओम देव्यै नमः र यस्तो प्रकारले चन्दन अक्षताहरू लगाइदिइसके पछाडि भगवतीलाई केही कपडाहरू छ, सलहरू छ भने त्यो सलहरू पनि उडाइदिन चाहिँ सक्नुहुन्छ। शृङ्गारका सामग्रीहरू पनि छन्, यो आफै गर्ने गुरुहरूलाई पनि बोलाएर कतिजनाले चाहिँ देवी पूजाहरू गर्नुहुन्छ, त्यसको लागि त तपाईँलाई सजिलो भइगयो। मैले चाहिँ यहाँहरूलाई घरै बसेर सबैलाई सजिलो होस् भनेर नि मैले यो चाहिँ तपाईँहरू समक्ष वर्णन गर्न गइरहेको छु। र यस्ता प्रकारले सलहरू पनि उडाइयो, शृङ्गारका सामग्रीहरू हामीले चढायौँ, र यति गरिसके पछाडि भगवती देवीलाई रातो पुष्प, प्रत्येक दिन यहाँहरूले तिनवटा रातो पुष्प देवीलाई, यो घडामा पनि तिनवटा, हजुरहरूले पाँचवटा, नौवटा, जतिवटा हुन्छ रातो, एउटै बेग्ला बेग्लै होइन होइन, यसमाले एउटा फुल यसरी राखिदिने र यो देवीलाई फुल चढाउनु पर्दछ देवीलाई। र माथि पनि शिरमा पनि यदि फुल राख्ने फोटो राख्ने फुल राख्ने ठाउँ छ भने यहाँ फुल पुष्प राखिदिने। भेटीहरू यहाँ तपाईँले 11 रुपियाँ 21 रुपियाँ प्रत्येक दिन चढाउनुहोस्, जति तपाईँले सक्नुहुन्छ 9 दिनसम्म होइन। 10 देखि माथि चढाइयो भने 11 बनाउनुपर्छ, 10 को मात्रै सङ्ख्या राख्नु हुँदैन, 20 को ठाउँमा 21 बनाउने, 50 को ठाउँमा 51 बनाउने, किन श्रद्धाको साथमा दक्षिणा हुन्छ। र यस्ता प्रकारले यो भेटी चाहिँ प्रत्येक दिन चढाउने र अन्तिम दिन नवमीका दिन अथवा दशमीका दिन अथवा पूर्णिमाका दिनसम्म कुनै गरिब दुःखी कुनै ब्राह्मणहरूलाई कुनै स्त्रीहरूलाई ब्राह्मणकी पत्नीहरूलाई लगेर यो एकमुष्ट कुनै पनि तपाईँले सेवामा दिन सक्नुहुनेछ, देवीलाई तल चढाइदिने। अगाडि पनि मूर्तिहरू राखिएको छ, त्यो मूर्तिहरूमा पनि चन्दन लगाइदिने। पहिलो दिन विशेष पूजा हो, भोलिदेखि अरू 9 दिनसम्म तपाईँहरूले आफै गर्दाखेरि यत्रो धेरै पर्दैन, किनकि स्थापना गरिराखेकै हुन्छ, सजिलो त्यो हुन्छ। ओम देव्यै नमः भन्ने र यस्तो प्रकारले फुलहरू चढायौँ, फलहरू नैवेद्यहरू चाहिँ चढाउनु पर्दछ यस्तो प्रकारले भगवती देवीको लागि। अर्को कुरो, पूजा गर्दाखेरि सधैँभरि छोरी मान्छेले केश बाँधेर केशको पानीले भगवतीको पूजा गर्नु हुँदैन, केशबाट पानी झरिरहेको छ भने त्यो तरिकाले पूजा गर्नु भएन, केशलाई बाँधेको हुनु पर्यो। 9 दिनसम्म
हेर्नुहोस् न, हाम्रो देशमा त अनेक यस्ता राजाहरू भए, हामी गोरखकाली, दक्षिणकाली, भद्रकाली, पाथिभरा, मनोकामना, गुह्यश्वरी अनेक देवीहरूलाई हामीले मानिरहेका हुन्छौँ र हाम्रा कति राजा रजौटाहरू प्रत्यक्ष भवानीसँग चाहिँ उनीहरू वार्ता गर्थे, गफ गर्थे, देवीको उपासकहरू, त्यत्रो धेरै साक्षात महिमा रहेको छ भगवती देवीको। मैले चाहिँ यो पूजा विधि सिकाएको हुँ, बाहिरका कुराहरू होइन, तपाईँहरूलाई थाहा छँदैछ, यो सजिलो होस् भनेर यो भयो। देवीलाई पनि स्थापना गरियो, लामो कुरो केही पनि छैन, अब मात्र घट स्थापना, अब जमरा राख्न बाँकी रहेको छ, त्यो पनि सम्पूर्ण कुराहरू पात्रहरू यहाँ तयारी छन्। र यस्ता प्रकारले देवीलाई पनि केही अर्घ्यहरू तपाईँले दिन सक्नुहुन्छ, चाहिँ यो घडाको माथि चाहिँ देवीको प्रतिमाको अगाडि कुनै दुनाहरू पात्रहरू राखेर पनि चाहिँ अर्घ्य दुधदही अर्घ्यहरू तपाईँले त्यहाँ चढाउन सक्नुहुन्छ। र यति गरिसके पछाडि अब यसलाई चाहिँ 9 दिनसम्म यहाँ चलाइँदैन, र अब तपाईँहरूले चाहिँ यो जमरा भयो, मैले यहाँ अगाडि नै भिजाएर तयारी गरेको छु, यो चाहिँ जमरा भिजाइसकेको छ, अब यो जमरालाई पनि पूजा गर्नुपर्दछ चन्दन नक्षत्रले। र सधैँभरि देवताको पूजा गर्दा एउटा हामीले ध्यान के दिनुपर्छ भने, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, छोरी मान्छेले विशेष गरेर चाहिँ रातो कपडाहरू, रातो साडीहरू देवीको उपासनाको लागि होइन, रातो कपडा साडीहरू लगाउने, निधारमा खाली निधार, कहिले पनि देवताको पूजा गर्नु हुँदैन, कुनै पनि देवताहरूको निधार खाली हुँदैन, हामी पनि भगवान्को उपासक भएको हुनाले निधारमा टिको लगाउने अनि हातमा चुराहरू लगाउने, श्रृङ्गार आभूषणहरू जति सक्दो हामीले गर्नुपर्दछ, र केशको पानी चुहिनु भएन, मैले अघि नै भने केश खुल्ला राखेर कहिले पनि पूजा गर्नु हुँदैन। कति त यस्तो व्रत गर्नुहुन्छ 9 दिनसम्म चाहिँ केश खुल्ला नगरिकन जतिखेर पनि यसलाई बाँधेर उपासना गर्नुहुन्छ। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी पानी मात्रै पिएर यो नवरात्रमा व्रत गर्छन्, त यस्ता कुनै साधना गर्ने मेलो हो क्या? यो चाहिँ तान्त्रिक रात हो, यो चाहिँ नवरात्रको विशेष चाहिँ शारदा अश्विन शुक्ल प्रतिपदाबाट सुरु हुन्छ। र यी सम्पूर्ण विधिहरूको अगाडि देवीको लागि सम्पूर्ण तयारी गरिसके पछाडि अब घट स्थापनाको लागि ओम जवाङको रायनमा केही यसमा पनि चन्दन अक्षताहरू चढाइदिने, यो जमरामा पनि, र हामीले यो आशीर्वादको रूपमा लगाउँदैछौँ भनेर चन्दन नक्षत्र फुलहरू चढाइदिएर अब दाहिने हातद्वारा देवीको नाम लिँदै ओम देवदेवी नमः भनेर, ओम देवदेवी नमः, ओम देवदेवी नमः भनेर अब यसलाई छर्न सुरु गर्ने, दाहिनेतिरबाट बोलाउँदै ओम देवदेवी नमः, ओम देवदेवी नमः, ओम भवानी देवदेवी नमः, सबै देवीहरूलाई सम्झिँदा भयो, ओम पार्थिवरा देवदेवी नमः, ओम दक्षिणकाली भगवती देवदेवी नमः, ओम गुहेश्वरी देवदेवी नमः, मनोकामना भगवती देव्यै नमः, कङ्कालिनी भगवती देव्यै नमः, सताक्षी देव्यै नमः, हो यो मजाले भिजाएर यस्ता प्रकारले हामीले यहाँ छर्यो। अब कतिले चाहिँ घडा यहाँ बिचमा राख्नु गर्नुभएको हुन्छ, जमरा अलिकति टाँसिँदैनन्, मजाले फक्रिन पाउँदैनन्, भरे छोप्न ओर्न मिल्दैन, त्यही भएर यसो गर्दा भइगयो, पछाडि घडा छ, अगाडि यो जमरा राखियो। र सम्पूर्ण यसरी जमरा राखिसकेपछि प्रत्येक दिन तपाईँले यसमा पानी लगाइदिने गर्नुहोस्, किनभने पानी लगाइदिनु भएन भने राम्रोसँग जमरा उम्रिँदैन र राम्रो हुँदैन, जौ राम्रो हुनु परेको जौ राम्रो होस्। र यस्ता प्रकारले सम्पूर्ण चाहिँ जमराहरू चाहिँ यस्ता प्रकारले राखेर रा, अलिअलि माटोले छोपिदिनुपर्छ, हल्का अरू माटोले माथिबाट माटो ल्याएर यही माटोले पनि तपाईँले यसरी चाहिँ छोपिदिने, अनि कोलाका पातहरूले चाहिँ यसलाई छोपिदिने गर्नुपर्दछ। कोलाका पातहरूले हामीले छोपिदियौँ भने जमरा मजाले चाहिँ राम्रो भएर आउँछ त्यो चाहिँ, अनि हामी आशीर्वादको रूपमा लाउँछौँ। यो भयो, अब यसलाई पनि फेरि पूजा गरिदिने, ओम जवान गुराएन, केही छैन, मन्त्रहरू केही बोल्नु, मनले गर्ने हो क्या, खालि मन्त्र खोज्नु हुँदैन, मन्त्र मात्रै खोज्यो भने शङ्का हुनसक्छ, मनले गर्ने, यो त सधैँ सबैले गर्ने विधि हो, फुल राखिदिने बस, अब प्रणाम गर्ने, यो भयो घट स्थापनाको विधि, यहाँहरू समक्ष मैले चर्चा गरेको छु। र यो दर्शक महानुभावहरू, यो चाहिँ शुभचिन्तकहरू, यो चाहिँ पुण्यात्मजनहरू, यो आफै गर्ने विधिहरू भए, अब यसमा तपाईँले चण्डी पाठ पनि गराउन सक्नुहुन्छ, एक आवृत्ति, तिन आवृत्ति, त्यो 9 दिनमा एक आवृत्ति चण्डी, जम्मा चाहिँ 700 श्लोक रहेका छन्, कवच अर्गल स्तोत्र किलकमदेखि बाहेक, यो चण्डी पाठ आफै पनि गरेर अन्तिममा थोरै हवन पनि गर्न सकिन्छ देवीका नामहरूद्वारा, अथवा यो देवीको उपासना हो, प्रत्येक दिन यहाँहरूले के गर्ने त अब भनेर भन्दा, प्रत्येक दिन पूजा गर्दा यो फुल ओइलाउँछ, फुलहरू निकालेर एक ठाउँ राखिदिने, पछि पूर्णिमाका दिन सेलाउने, प्रत्येक दिन यो फुलहरू निकाल्ने, बास चन्दन नक्षत्र तयारी गर्ने, ओम दीपाय नमः,
हो म चाहिँ गणेश आय नम कलश आय नम भनेर पूजा गर्ने, देवीका फोटाहरूमा चन्दन लगाइदिने, सम्भव छ फुलका मालाहरू बनाउने चाहिँ लगाइदिने, र जमाराको पनि यसो चन्दन अक्षताले प्रत्येक दिन पूजा गर्ने। युवा षष्ठमीका दिन कतिले बेलपत्रलाई निमन्त्रणा गर्नुहुन्छ, र सप्तमीका दिन चाहिँ विशेष गरेर हर्ष बढाइका साधना नवपत्रिकाहरू भित्र प्रवेश गराइन्छ, दारिमहरू भयो, अनि चाहिँ तपाईँ चाहिँ धानका चाहिँ बोटहरू भए, अशोकका बोटहरू भए, बिल्लभेत्रहरू भए, सम्पूर्ण हर्ष बढाइका साथमा त्यो चाहिँ हाम्रो नेपालमा गर्ने परम्परा छ। र यस्ता प्रकारले पूजाको घरमा राखिसके पछाडि सप्तमी भयो, अष्टमी भयो, अष्टमीका दिन चाहिँ विशेष गरेर देवीहरूको पूजा हुन्छ, हात हतियारहरूको चाहिँ तपाईँहरूले चाहिँ अस्त्र शस्त्रहरू भए, गाडी घोडा वाहनहरू भए, उनीहरूको पनि पूजा गर्न सक्नुहुन्छ। नवमीका दिन बाबर बनाएर चलाउने चलन रहेको छ, त्यो सजिलो छ। देवीलाई यहीँ पूजा कोठामा सबैले आफ्नै विधिले दक्षिणदेखि उत्तरसम्म 9 थुप्रा चामलका राख्ने, यो पनि म तपाईँहरूलाई सानो विधि बताइदिइहाल्छु। 1, 2, 3, 4, 5, 6, 7, 8 यो उत्तरदेखि दक्षिणसम्म 9 यहाँ राख्ने। अब यहाँ तपाईँले चाहिँ विशेष गरेर 9 दुर्गाका नाम, प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम शैलपुत्री छ, प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनीति छ, सप्तमम कालरात्रिति, महागौरीति चाष्टमम, नवमम सिद्धिदात्री छ, 9 दुर्गा अन्तिममा सिद्धिदात्री 9 दुर्गाहरू रहनु भएको छ, उहाँहरूलाई यहाँ चाहिँ आह्वान गर्ने। सुपारी छन्, सुपारी चढाइदिने, जनै छ, जनै चढाइदिने, फुल छ, फुलहरू पनि एक एकवटा चढाइदिने, फल छ, फलहरू पनि एक एक चढा चढाइदिने, डलरहरू रहेका छन् त्यही डलरहरू पनि एक एकवटा चढाइदिने। यो उत्तरदेखि दक्षिणदेखि यसरी पूजा गर्दै आउँदाखेरि साह्रै सजिलो विधि, यो आफै गर्ने अरूलाई लगाउने होइन कि, कसैको आज गर्ने होइन, भेटी पैसा दक्षिणाहरू पुग्छन्, एक एकवटा चाहिँ पैसाहरू पनि चढाइदिने, यो सम्पूर्ण पछि गएर चाहिँ हामीले कसैलाई दान गरिदिने हो। यसरी चढाउने चन्दन अक्षता दु होइन नैवेद्यहरू सम्पूर्ण चढाइसके पछाडि अब यो 9 दिनका दिन चाहिँ बाबर पनि बनाउन सकिन्छ। हामीले चाहिँ चामलको पिठोको बाबर बनाएर साना साना बनाएर 9 दुर्गाहरूलाई चाहिँ अर्पण गरिन्छ। कतिले बलिहरू पनि दिन्छन्, बलि दिँदाखेरि हामीले नरिवलको, घिरौलाको, कोलाको यस्ता चिजहरूको चाहिँ भगवती देवीलाई चाहिँ समर्पण गर्नुपर्दछ। यसरी नवमीका दिनसम्म चाहिँ नवदुर्गा पूजाहरू गर्ने, यो यसरी नै छोडिदिनु पर्दछ। अब यसमा पानी हालेर जमराहरू पनि उम्रिसकेका हुन्छन्, र विजया दशमीका दिन बिहान देवी विसर्जन गर्नुपर्दछ। देवी विसर्जन भनेको देवीलाई आह्वान गरिएको जुन पूजा गरेका हुन्छौँ, चन्दन अक्षता लिने, दशमीका दिन पनि बिहान संक्षिप्तमा पूजा गर्ने, र पूजा गरिसकेर चन्दन अक्षताहरूले पूजा गरेर ल आइदिनु भयो, हाम्रो घरमा बसिदिनु भयो, अब आज हजुरको आशीर्वाद स्वरूप हामी लगाउँदैछौँ भनेर देवीलाई विसर्जन गरिदिने। पाटाहरू छन् यसलाई हल्लाइदिने, यसरी फोटाहरूलाई पनि हल्ला गर यसरी हल्लाइदिने, राख्ने त घरैमा हो तर देवी हामीले आशीर्वाद दिनुहोला भन्ने, र बिहान यति गरिसके पछाडि विसर्जन भइसके पछाडि अब यो घडाको जल निकाल्ने, ओम देव शान्ति र अन्तरिक्ष सबै घर वरिपरि छोटा कोठामा छ्यापिदिने, र यही जल यही कलश यसैलाई लिनुहोस्, नभए अर्को कलशमा नयाँ कलशमा चाँदीहरू विभिन्न राम्रा कलशहरूमा यो घडाको जल राखेर रा, टिकाको घरमा तपाईँले जहाँ टिका लगाउनुहुन्छ त्यो स्थानमा फेरि दियो कलश चाहिँ गणेश पनि राख्न सक्नुहुन्छ, त्यो दियो कलश गणेश राखेर अब मान्यजनहरूको हातबाट, गुरुजीहरूको हातबाट, आफूभन्दा बडा व्यक्तित्वहरूको हातबाट विजया दशमीको ग्रहण गर्न, टिका ग्रहण गर्न सकिन्छ। यतिखेर नवरात्रमा ओम ऐं ह्रीं क्लीं चामुण्डाई विजय यो मन्त्र जप्नुहोला, ओम देव्ये नमः जप्नु राम्रो हुन्छ, चण्डी पाठ गर्नु, देवी भागवत मार्कण्डेय पुराण पाठ गर्नु अति राम्रो शुभदायक रहेको हुन्छ। र किनेर ल्याउने चिजहरूमा यतिखेर देवीको चाहिँ मूर्तिहरूको लागि चाहिँ चाँदीका सिक्काहरू भए, अनेक चिजहरू भए, देवीको उपासनाको लागि राता चिजहरू भए, कपडाहरू भए, किनमेलहरू पनि घटस्थापनाका दिनदेखि सुरु भइसकेको हुन्छ। हस्त दर्शक महानुभावहरू, यति गरिसके पछाडि प्रत्येक दिन एउटा सानो आरती गर्नुपर्छ, आरती गर्ने विधि मैले बताएकै छु यहाँहरू समक्ष, शङ्ख घण्टहरू वाद्यहरू बजाइदिनु पर्दछ, दुर्गा पितृपक्षमा हामीले गरिरहेका हुँदैनौँ, र सानो एउटा चाहिँ आरती पनि हामीले प्रत्येक दिन सानो आरती मैले यहाँ तयारी पनि गरेको थिएँ र तयारी गरेको छु, यसो यहाँ चन्दन अक्षता यसो फुलहरू राखिदिएर देवीको आरती गर्दा उठेर गर्नुपर्छ। हिजो अस्ति मात्र भिडियो अपलोड गरेको थिएँ, धेरैले हेरिसक्नुभयो, दुर्गाको आरती छ, ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी तुमको निसि दिन ध्यावत, दुर्गाजीको सदा दिन सेवत, हरि ब्रह्मा शिवरी ओम जय अम्बे गौरी, जति आउँछ श्रद्धा भक्तिले ओम कर्पूर गौरम भनेर पनि हुन्छ, र यस्तो प्रकारले आरती गरिदिने, अनि आरती गरिसके पछाडि जलले प्रदक्षिणा गर्ने।
गरिदिने नित्य कर्महरू यसरी नै गर्न सकिन्छ। त दर्शक महानुभावहरू, घट स्थापनादेखि नवमीदेखि लिएर देवी विसर्जन कसरी गर्ने यसको बारेमा चर्चा गरेँ। सम्पूर्ण फुलपातीहरूलाई एक ठाउँ राखेर अन्तिममा कुनै नदी तलाउहरूमा विसर्जन गरिदिने, फलहरू नैवेद्य द्रव्य दक्षिणाहरू कुनै मन्दिरमा, कुनै ब्राह्मण कुनै देवीहरूप्रति सेवा गर्नुहोस्, यसरी घट स्थापनादेखि देवीको उपासना गरिने कुराहरूमा चर्चा गरेँ। हस् त हामीलाई फलो गरिदिनु भयो, हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रा यस्तै जानकारीहरूको लागि हामी अन्य प्रस्तुतिहरू लिएर आउनेछौँ, हामीलाई हेर्दै गर्नुहोला। र अब यस पछाडि आउने जुन भिडियो, विजया दशमीको टिकाको दिन कसरी दरबारमा द्वारमा टिका लगाउने, कसरी टिका उठाउने, कता फर्केर टिका लगाउने, यसको बारेमा छुट्टै चर्चा रहनेछ। हस् त सबैमा जय श्री राधे, जय श्री कृष्ण, जय भवानीमा।